नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। संवैधानिक इजलासमा संसद विघटन बारे संविधान सभामा भएका छलफलको रेकर्ड मगाउन माग, आवश्यक परे मगाइने प्रधान न्यायाधीशको भनाई। चीनको सिनोफार्मको खोपलाई पनि अनुमति दिने सरकारको तयारी, विकासशील देशका लागि प्रभावकारी हुने विश्वास। चैतदेखि बन्द रहेका काठमाडौँ महानगरभित्रका विद्यालयहरू आजदेखि सञ्चालनमा, भौतिक दूरी र स्वास्थ्य सतर्कता अनिवार्य। नयाँ प्रकारको कोरोना भाइरसका कारण 2021 झन कठिन हुने WHO को चेतावनी, छिटो विस्तार हुने क्षमता चुनौतीपूर्ण। र प्रधानमन्त्री कप क्रिकेटमा बागमती प्रदेश प्रहरीले दिएको 112 रनको लक्ष्य पछ्याउँदै सेनाले दियो कर्णाली प्रदेशलाई 196 रनको चुनौती। अब खबरको सिलसिला प्रारम्भ गरौं बहस जारी सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस सुरु भएको छ। सर्वोच्चको गत शुक्रबारको आदेश अनुसार आजदेखि विघटनको निवेदनमाथि निरन्तर सुनवाई सुरु भएको हो। विघटन विरुद्ध मुद्दामाथि सुनवाईका क्रममा रिट निवेदकहरूले संविधान सभामा भएको छलफलको रेकर्ड मगाउन माग गरेका छन्। रिट निवेदन वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिने कि नदिने भन्ने विषयमा संविधान सभामा भएको बहसको रेकर्ड मगाउन वकिलहरूले माग गरेका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले उक्त कुरा आफूहरूको नोटमा रहेको बताउँदै आवश्यक परे मगाउन सकिने बताएका छन्। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि दलहरूले प्रधानमन्त्रीलाई सो अधिकार संविधानले नदिएको बताउँदै आएका छन्। राजनीतिक अस्थिरता निम्ताएका कारण प्रधानमन्त्रीलाई त्यस्तो अधिकार नदिएको उनीहरूको दाबी छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएका रिट निवेदनमाथि आजबाट विषय केन्द्रित बहस सुरु भएको हो। अदालतले गत शुक्रबार संवैधानिक इजलासमै सुनवाई गर्ने तय गरेपछि आजबाट विषयवस्तुमा प्रवेश गरेर बहस सुरु भएको हो। अदालतका सहयोगीहरूले पनि यही क्रममा आफ्नो राय दिनेछन्। इजलासले निश्चित समय तोकेर दुवै पक्षका कानून व्यवसायीहरूलाई बहस नोट पेश गर्न आदेश दिन सक्छ। त्यसपछि निश्चित अवधि राखेर इजलासले प्रतिनिधि सभा विघटन संविधान सम्मत थियो वा थिएन भन्ने निर्णय सुनाउनेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको इजलासले विघटन मुद्दामा संवैधानिक इजलासमै सुनवाई गर्ने तय गरेको थियो। रिट निवेदनमा निवर्तमान सांसदले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने गरी गरेको निर्णयबाट प्रतिनिधि सभाको 5 वर्षसम्म प्रतिनिधित्व गर्न पाउने हकबाट वञ्चित भएको जनाउँदै सो निर्णय बदर गर्न माग गरिएको छ। त्यस्तै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन सम्बन्धी सम्पूर्ण काम कारबाही र सो सिफारिसका आधारमा भए गरेका सम्पूर्ण कार्य उत्प्रेषणका आदेशबाट बदर गरी प्रतिनिधि सभाले गर्नुपर्ने काम सम्पन्न गर्न उपयुक्त आदेश जारी गर्न पनि माग गरिएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको निर्णय विरुद्ध 14 वटा रिट निवेदन दर्ता भएका छन्। निर्वाचन तयारीका विषयमा आज निर्वाचन आयोगले विभिन्न दलसँग परामर्श गरिरहेको छ। आयोगले सङ्घ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने दललाई छलफलका लागि बोलाएको हो। आगामी वैशाखमा हुने भनिएको निर्वाचनबारे छलफल गर्न दलहरूलाई बोलाइएको आयोगले जनाएको छ। मतदान केन्द्र र मतदान स्थल, मतदाता नामावली अद्यावधिक लगायतका विषयमा दलहरूसँग छलफल थालिएको आयोगले जनाएको छ। यसअघि नेकपाको दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेकाले चुनावको तयारी अघि नबढाउन आग्रह गरेको थियो।
प्रतिनिधि सभा विघटनपछि दुई समूहमा विभाजित नेकपाले आज पनि विभिन्न ठाउँमा भेला र प्रदर्शन गरेको छ। नेकपाको दाहाल नेपाल समूहले आज काठमाडौँमा विद्यार्थी र युवा संगठनको बैठक तथा भेला आयोजना गरेको छ। भेलालाई अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरूले सम्बोधन गर्दैछन्। नेकपाको दाहाल नेपाल समूहले माघ 9 गते काठमाडौँमा प्रतिनिधि सभा विघटन विरुद्ध जनप्रदर्शन गर्दैछ। त्यसकै तयारी स्वरूप भेला आयोजना गरिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नभेट्नु शिष्टाचारको हिसाबले अशोभनीय भएको बताएका छन्। ट्वीट गर्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका लोहनीले परराष्ट्र मन्त्री गेवालीलाई औपचारिक भ्रमणमा बोलाएर सरकार प्रमुखले नभेट्नुलाई सामान्य शिष्टाचारका हिसाबले अशोभनीय भएको बताएका हुन्। उनले परराष्ट्र मन्त्रीलाई भारतीय प्रधानमन्त्री मोदीले भेट नदिएको विषयमा दुवै देशले सोच्नुपर्ने समेत उल्लेख गरेका छन्। बिहीबारदेखि शनिबारसम्म 3 दिने भारत भ्रमणका क्रममा परराष्ट्र मन्त्री गेवालीसँग भारतीय प्रधानमन्त्री मोदीले शिष्टाचार भेट गरेका थिएनन्। यसअघि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि गेवाली भारत भ्रमण असफल भएको बताएका थिए। गेवाली भारत भ्रमणबाट रित्तो कुटुरो बोकेर फर्किएको उनको भनाइ थियो। प्रधानमन्त्री केपी ओलीले आफूले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई भेटेको भन्ने खबरमा सत्यता नभएको दावी गरेका छन्। नेकपा ओली पक्षको प्रदेश 1 सम्पर्क कमिटीको भेलामा प्रधानमन्त्री ओलीले न्यायाधीशलाई आफूले कहिले नदेखेको र चिन्न पनि नचिनेको जिकिर गरे। उनले न्यायाधीश प्रधानमन्त्रीलाई भेट्न गएको भन्ने खबर न्याय प्रणालीमाथिको गम्भीर प्रहार भएको बताएका छन्। सपना प्रधान मल्ललाई न्यायाधीश हुनु अघि सार्वजनिक कार्यक्रममा भेटे पनि अरू न्यायाधीशलाई देख्दै नदेखेको उनले दावी गरे। यसपल्ट मात्र होइन, कहिले पनि सायद भेटेको छैन। मैले निर्णय नै गर्दाखेरि पनि सपना प्रधान मल्ललाई उहिले भेटेको थिएँ। मैले कार्यक्रममा देखेको यस्तै कार्यक्रम। अरू न्यायाधीशहरूको नाम लिएको उहाँलाई मैले देखेको पनि छैन, सायद चिनेको पनि छैन। अनि यति बजे आएको भनेर झुट। प्रधानमन्त्री ओलीले दाहाल नेपाल समूहलाई सूर्य चिन्ह चाहिने भए पार्टीमा फर्कन आग्रह गरे। ओलीले सूर्य चिन्हबाट एक पटक पनि चुनाव नलडेका दाहाललाई सूर्य चिन्ह मेरै हो भन्ने अधिकार पनि नभएको जिकिर गरे। अध्यक्षलाई थाहा छैन, महासचिवलाई थाहा छैन, निर्वाचन आयोगमा गएर चुनाव घोषणा हुनु भयङ्कर अपराध हो। त्यसो भने सूर्य चिन्ह किन चाहियो त तपाईहरुलाई? एउटै चिन्ह सूर्य चिन्हबाट चुनाव लड्यो। 14 गते सहमति भएको थियो, 16 गते उहाँले सहमति तोड्नुभयो। प्रधानमन्त्री ओलीले देश बर्बाद पार्न नपाएकोमा चिन्ता मानेकाहरूले जनताको खुसीलाई देख्न नसकेको बताए। सरकारले सम्पूर्ण जनताको खुसीका लागि अभिभावकको काम गरिरहेकाले जनतालाई रुवाउन खोज्नेहरूको प्रयास सफल हुन नदिने दावी गरे। निर्वाचन भनेपछि जनतालाई दिएको दुःख, जनताका अगाडि ढाँटेका कुराहरू, जनतालाई दिएका प्रताडना, देशका विरुद्ध गरेका कुकर्महरू सबैको हिसाब किताब जनताले गर्छ भन्ने थाहा छ। त्यसैकारण निर्वाचन भनेपछि थुरुर। ओली समूहका नेकपा स्थायी समिति सदस्य सुभाष नेमुवाङले महाधिवेशनमा ओलीसँगै पराजित भएका माधव नेपालले ओलीलाई हटाएर आफै अध्यक्ष बनेकोमा कटाक्ष गरे। उनले व्यङ्ग्यपूर्वक आफूले उनको नाम पनि भुलेको बताए। माधव नेपाल हामीले कसैलाई पनि कारबाही गरेर निकालेका छैनौं, किनभने हामी पार्टी एकताको पक्षमा छौं। हामीले कसैलाई कारबाही गरेर निकालेका छैनौं। तर मैले नाम बिर्सेँ। हाम्रा केही साथीहरू त कारबाही गर्दै केपी कमरेडलाई कारबाही गरेर आफै अध्यक्ष हुनुभयो रे। को अध्यक्ष हुनुभयो नाम बिर्सेँ मैले।
नेता नेमुवाङले वर्तमान सरकारले संविधान अनुसार नै काम गरिरहेको दाबी पनि गरे। संसद विघटन भइसकेपछि सरकारले गरेका विभिन्न काममा प्रश्न उठाइएको भन्दै उनले सरकार संविधान अनुसार नै कार्यरत रहेको जिकिर गरे। नेपालले चीनको सरकारी कम्पनीद्वारा निर्मित कोरोना भाइरस संक्रमण विरुद्धको खोपलाई पनि नेपालले स्वीकृति दिने तयारी गरेको छ। स्वास्थ्य सेवा विभागले चिनिया खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिने तयारी गरेको हो। विभागका अनुसार चीनको सिनोफार्मको खोपलाई अनुमति दिने प्रक्रियामा रहेको छ। सरकारले भारतमा निर्मित कोभिसिल्ड खोपलाई शुक्रबार अनुमति दिइसकेको छ। भारतमा बनेका कोभिसिल्ड र कोभ्याक्सिन तथा चीनको सिनोफार्मले आपतकालीन प्रयोगका लागि विभागमा निवेदन दिएका थिए। चिनिया खोप साधारण रेफ्रिजरेटरमा 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा भण्डारण गर्न सकिन्छ। सिनोफार्मको खोप 71% प्रभावकारी देखिएको दावी चीनले गर्दै आएको छ। एकदमै चिसो तापक्रम कायम गर्ने सीमित क्षमता भएका विकासशील देशहरूका लागि यो खोप बढी प्रभावकारी हुन सक्छ। अन्य देशले फाइजर र बायोनटेक, मोडेर्ना, स्पुतनिक भी र एस्ट्राजेनेका र अक्सफोर्ड खोप समेत आकस्मिक प्रयोगका लागि अनुमति दिइसकेका छन्। कोरोना भाइरसका कारण गत वर्ष चैतदेखि बन्द रहेका काठमाडौँ महानगरपालिका भित्रका विद्यालय आइतबारदेखि खुलेका छन्। चैत 11 गतेदेखि लकडाउन भएपछि बन्द रहेका महानगरभित्रका विद्यालयमा विद्यार्थीहरू आइतबारदेखि भौतिक रूपमै उपस्थित भई पढ्न थालेका हुन्। विद्यालयहरूले भौतिक दूरी र स्वास्थ्य सतर्कता अपनाउँदै शिफ्ट निर्धारण गरेर कक्षा चलाउन थालेका हुन्। कतिपय विद्यालयले 2 शिफ्टमा कक्षा सञ्चालन गरेर विद्यार्थीहरूको चाप खटाएका छन्। कक्षा नर्सरीदेखि कक्षा 10 सम्मको पठन पाठन शिफ्ट वाइज अथवा चरण वाइज रूपमा सञ्चालन गरिरहेका छौँ। जसअनुसार 10:30 देखि 1:20 सम्म हाम्रो कक्षा 1 देखि 5 सम्मको कक्षाहरू सञ्चालन हुनेछन् र 1:30 देखि 4:30 बजीसम्म हाम्रो कक्षा 6 देखि 10 सम्मका कक्षाहरू सञ्चालन हुनेछन्। केही विद्यालयहरू आइतबारदेखि खुले पनि सम्पूर्ण विद्यालय खुल्न भने अझै केही दिन लाग्ने भएको छ। कतिपय विद्यालयले भने पूर्व तयारी गरिरहेको र काठमाडौँ महानगरपालिकाको औपचारिक पत्र प्राप्त नगरेको भन्दै विद्यालय खोलिसकेका छैनन्। हामी नखोलेको र हामी कहाँ विद्यार्थीको सङ्ख्या पनि अलि बढी भएको हुनाले भिडभाड बढी हुन्छ र सङ्क्रमणको रेट पनि अहिले तत्काल चाहिँ घटि नसकेको अवस्था देखेको हुनाले हामी पूर्व तयारीको लागि चाहिँ छौँ। सबै कुराहरू तयारी गर्दैछौँ। 4-5 दिनसम्म तयारी गर्न लाग्छ। त्यसपछि उताबाट पनि चिठी आउँछ आधिकारिक। त्यसपछि हामी विद्यालय खोल्ने तर्फमा छौँ। टिचरहरू पनि कहिले खोलौँ, विद्यार्थीहरू कहिले पढौँ जस्तो एकदम उत्सुकता नै छन्। कोरोनापछि कतिपय विद्यालयले अनलाइन प्रणाली मार्फत कक्षा सञ्चालन गरिरहेका थिए। भौतिक रूपमा विद्यालय सञ्चालन गरिएसँगै विद्यार्थीहरू मास्कको प्रयोगसहित विद्यालय जान थालेका हुन्। महानगरपालिकाले भौतिक दूरी कायम गरेर स्वास्थ्य मापदण्ड पूरा गर्न सक्ने विद्यालय सञ्चालनको अनुमति दिएको हो। कोरोना भाइरसको संक्रमणबाट विदेशमा थप 2 जना नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली सङ्घका अनुसार यो साता बेलायत र दक्षिण अफ्रिकामा 1-1 जनाको मृत्यु भएको हो। गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यो सँगै विदेशमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 319 पुगेको छ। यो साता बेलायत, जापान, दक्षिण अफ्रिका लगायत मध्यपूर्वमा रहेका थप नेपालीहरूमा कोरोना संक्रमण देखिएको छ। अहिलेसम्म विभिन्न 50 देशमा रहेका 54,591 जना नेपालीमा कोरोना संक्रमण देखिएको छ। संक्रमित मध्ये 52,945 जना कोरोना मुक्त भएका छन्। यो कुल संक्रमितको 95% हो। गैर आवासीय नेपाली सङ्घको स्वास्थ्य समितिका अनुसार बेलायत र दक्षिण अफ्रिकामा देखा परेको कोरोना भाइरसको नयाँ स्वरूप विरुद्ध अहिले बजारमा आएका खोपहरू पनि प्रयोग गर्न सकिने भएको छ। पछिल्लो छोटो अनुसन्धानले फाइजर र बायोनटेक लगायतका खोप नयाँ प्रकृतिको कोरोना भाइरसको विरुद्धमा प्रभावकारी हुने देखाएको हो।
अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारले कोरोना विरुद्धको खोप छिटो उपलब्ध गराउने तयारी गरिरहेको जानकारी दिएका छन्। शनिबार ललितपुर चेम्बर अफ कमर्सको प्रथम वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले खोप आयातका लागि सरकारले आवश्यक बजेटको प्रबन्ध गरिसकेको जानकारी दिएका हुन्। अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूले निर्धारण गरेको मापदण्डका आधारमा क्रमिक रूपमा सम्पूर्ण नेपालीलाई खोप निशुल्क रूपमा उपलब्ध गराइने मन्त्री पौडेलले जानकारी दिए। सरकारको एउटा दृढ निश्चय छ, निर्णय छ कि हामी सबै नेपालीलाई गुणस्तरीय भ्याक्सिन निशुल्क उपलब्ध गराउनेछौँ भन्ने सरकारको निर्णय छ। यो पनि म यस अवसरमा यहाँलाई जानकारी दिन चाहन्छु। मन्त्री पौडेलले सरकारले निश्चित आकारको बजेटको प्रबन्ध गरी खोप कोष स्थापना गरेको र यसमा अन्तर्राष्ट्रिय दात्री निकायहरूले स्वैच्छिक रूपमा सहयोग गर्न सक्ने व्यवस्था गरेको उल्लेख गरे। उनले देशभित्रका कुनै नागरिक तथा सङ्घ संस्थासँग सहयोग लिने अथवा सहयोगको अपील नगरिएको पनि स्पष्ट पारे। पोखरा बागलुङ राजमार्गमा शनिबार साँझ भएको जीप दुर्घटनामा परि 2 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। दुर्घटनामा पोखरा महानगरपालिका 10 बस्ने 50 वर्षीय प्रकाश पुन र 52 वर्षीय चित्र पुनको उपचारको क्रममा गैराती मृत्यु भएको हो। प्रकाशको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र चित्रको मणिपाल अस्पतालमा उपचारको क्रममा निधन भएको प्रहरीले जनाएको छ। जीपमा 9 जना सवार रहेकोमा घाइतेको हाल सहारा अस्पतालमा उपचार भइरहेको छ। पोखरा 25 हेम्जाबाट पोखरा बजारतर्फ आउँदै गरेको बा2 7410 नम्बरको जीप राजमार्गको एमडी सडकमा अनियन्त्रित भएर दुर्घटनामा परेको हो। जीप अनियन्त्रित भएपछि सडकबाट अन्दाजी 25 मिटर तल खसेको प्रहरीले जनाएको छ। विश्वकै दोस्रो अग्लो चुचुरो K2 हिमालमा 10 नेपाली आरोहीले सफलतापूर्वक आरोहण गरेका छन्। चीन र पाकिस्तानको सीमामा पर्ने सबैभन्दा कठिन मानिने K2 हिमालको शनिबार नेपाली टोलीले सफल आरोहण गरेका हुन्। नेपाली समयअनुसार शनिबार 4:15 बजे उनीहरू चुचुरोमा पुगेका हुन्। 8611 मिटर अग्लो K2 हिमालमा मानव पाइला पुगेको 67 वर्ष यता हिउँदयाममा सयौं आरोहण दलले प्रयास गर्दा पनि सफल भएका थिएनन्। तर यसपटक 10 जना नेपाली आरोही चुचुरोमा पुगेर इतिहास रचेका छन्। K2 हिमालको सफल आरोहण गर्नेहरूमा निर्मल पूर्जा, मिङमा डेभिड शेर्पा, मिङमा तेन्जी शेर्पा, ग्याल्जियन शेर्पा, पेम चिरी शेर्पा, दावा तेम्बा शेर्पा, दावा तेन्जी शेर्पा, किलु पेम्बा शेर्पा र सोना शेर्पा छन्। नेपाली टोलीले चुचुरोमा 10 मिनट समय बिताएको टोलीको नेतृत्व गरेका पूर्जाले इन्स्टाग्राम मार्फत जनाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाली बजारमा आज पनि सुनको मूल्य ओह्रालो लागेको छ। साताको पहिलो दिन सुनको मूल्य प्रति तोला 700 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 700 रुपैयाँले घटेर 91,800 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य पनि तोलामा 700 रुपैयाँले घटेर 91,300 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि प्रति तोला 30 रुपैयाँले घटेको छ। चाँदी प्रति तोला 1,230 रुपैयाँमा कारोबार भइरहेको सङ्घले जानकारी दिएको छ। पछिल्लो एक सातामा मात्रै सुनको मूल्य प्रति तोला 2,800 रुपैयाँले कम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको भाउ घटेसँगै नेपाली बजारमा पनि त्यसको असर देखिएको हो। सुदूरपश्चिमको कञ्चनपुर र कैलाली जिल्लामा आदिवासीको रूपमा बसोबास गर्दै आएका राणा थारू समुदायले बोल्ने मातृभाषाको व्याकरण निर्माण सहित अभिलेखीकरण हुने भएको छ। नेपाल राणा थारू समाजको सहयोग र समन्वयमा भाषा आयोगले राणा थारू भाषाको अभिलेखीकरण सम्बन्धी अध्ययन गरिएको छ। विशेष खबरको साथमा Plumber CPVC pipes and fittings, Vishwas Plumbing Co. शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
कञ्चनपुरको देखत भोलिमा नेपाल राणा थारू समाजको आयोजना र भाषा आयोगको संयोजनमा राणा थारू भाषाको अभिलेखीकरण सम्बन्धी गोष्ठीमा व्याकरण निर्माण सहितका महत्त्वपूर्ण विषयहरूमा सरकारवालाहरूसँग छलफल गरिएको छ। छलफलका क्रममा राणा थारू समुदायका अगुवाहरूले राणा थारू भाषाको अभिलेखीकरण गर्ने कार्य व्याकरण बिना पूर्ण नहुने हुँदा यसको तयारीमा नेपाल राणा थारू समाज र भाषा आयोगको टोली केन्द्रित रहेको जनाएका छन्। सूचीकरण करे से मात्र ना, सत्यापन करे से मात्र ना, कहा था ज्ञान प्राप्त मात्र करी, ज्ञान प्राप्त करके वो प्रयोग ना करे तो ज्ञान को कहा। कञ्चनपुर र कैलालीमा आदिमकालदेखि बसोबास गर्दै आएका राणा थारू समुदायको मातृभाषालाई समेटेर स्थानीय पाठ्यक्रमका लागि कृष्णपुर नगरपालिकाले समेत योजना बनाएको छ। केही बेसिक कुराहरू सिकाइका लागि विद्यालय सञ्चालन गर्यो, तथापि अब नयाँ शैक्षिक सत्रका निमित्त आउँदो वैशाखबाट सुरु हुने शैक्षिक सत्रका निमित्त हामी यो अगावै त्यस्ता एक्सपर्टहरूसँग बसी हामी स्थानीय पाठ्यक्रम निर्माण गर्ने कुराहरूमा पनि हामी सोध्दैछौँ। राणा थारू समुदायको समेत प्रत्यक्ष सहभागिता र अध्ययनबाट शब्दकोश व्याकरण एवं पाठ्यक्रम तयार गरी राणा थारू भाषाको पहिलो पटक अध्ययन भइरहेकाले छिट्टै व्याकरण सहित अभिलेखीकरण गरिन लागि हो। राणा थारू भाषाको हाम्रो काका थे सूचीकृत न हुन के बाको पीड़ा शायद मैं आदिवासी जनजाति को अध्यक्ष हुई के बाटे में मैं कितनों बाको पीड़ा पर होकर के वो बात शायद मुझे पता है। तब ये मैं एकदम धन्यवाद देना चाहता हूँ जो आयल जो टीम और जो भाषा आयोग के एकदम हृदय से नै धन्यवाद देना चाहता हूँ। लिखित रूपमा राणा थारू समुदायको कहीँ कतै भाषा सूचीकृत नभए पनि ऐतिहासिक गौरवका रूपमा राणा थारू भाषा महत्त्वपूर्ण रहेको राणा थारू समुदायका जानकारहरूको भनाइ छ। राणा थारू भाषाको व्याकरण निर्माण सहित अभिलेखीकरण हुने भएपछि कञ्चनपुर र कैलालीका राणा थारू समुदाय हर्षित भएका छन्। हरिशचन्द्र बाग, कञ्चनपुर। पोखरा बसेर देशका दुर्गममा सेवा दिन पुग्ने एक स्वास्थ्य कर्मीले 100,000 जनाको होइन 1 लाखभन्दा बढीलाई आँखाको शल्यक्रिया गरी संसार देखाउन सफल भएका छन्। 19 वर्षदेखि निरन्तरता रूपमा आँखाको उपचार गर्दै आएका डाक्टर इन्द्रमान महर्जन अहिलेसम्म 1,20,000 को ज्योति फर्काउन सफल भएका छन्। आँखामा मोतियाबिन्दु भएर ज्योति गुमेपछि अन्धकारमय जीवन बिताउँदै आएका व्यक्तिहरूको शल्यक्रिया गर्दै उनीहरूलाई संसार देखाउन सफल डाक्टर इन्द्रमान महर्जन 19 वर्षदेखि यही अभियानमा जुटिरहेका छन्। स्वास्थ्यलाई व्यवसाय नभएर कर्म बनाउँदै उनले गाउँ गाउँमा पुगेर आँखाको शल्यक्रिया गर्दै ज्योति गुमाएर बचेकालाई उज्यालो संसार देखाउँदै आएका छन्। अस्पतालदेखि देशका दुर्गम भागसम्म पुगेर उनले हालसम्म 1,20,000 जनाको सफल शल्यक्रिया गरेर गुमेको ज्योति फर्काएका छन्। आजसम्म भन्नु पर्दाखेरि मैले लगभग 1,20,000 जति चाहिँ मोतीबिन्दु अपरेसन चाहिँ गरिसकेको छु। साँच्चै आँखा नदेख्नेहरूलाई संसार देखाउने अभियानमा उनी देशका कुना कुना पुग्ने गरेका छन्। हिँडेर र खच्चडमा स्वास्थ्य सामग्री बोकेर उनी 2 दशकदेखि मुलुकमा ग्रामीण भेग पुग्ने गरेका छन्। अहिले जस्तो नयाँ प्रविधि नहुँदा समेत ग्रामीण क्षेत्रमा आँखाका बिरामीलाई सेवा दिएको उनी स्मरण गर्छन्। कर्णालीको हामी 1 महिना हिँडेर पनि अपरेसन गर्यौँ। कसरी गर्यौँ भन्दाखेरि हाम्रो टिम 10-12 जना जाने अनि खच्चरमा सामान बोकाउने, 4 दिन हिँड्ने अनि एक ठाउँमा 3-4 दिन अपरेसन गर्ने अनि फेरि 3-4 दिन हिँड्ने फेरि अपरेसन गर्ने। अहिले पनि महर्जन नेत्र ज्योति सङ्घ मार्फत जिल्लामा हुने आँखा शिविरहरूमा नियमित रूपमा सहभागी हुने गरेका छन्। वर्षौंसम्म आँखाको ज्योति गुमाएर बस्ने बिरामीहरूले समेत डाक्टर महर्जनको खुलेरै प्रशंसा गर्ने गरेका छन्। समाजले यति आँखा देख्दा त भगवान देखे जस्तै हजुरहरू हो भगवान हुनलाई, तर पनि भगवानै हजुरहरूलाई मान्छौँ हामीले। भगवान देखे जस्तै भयो हामी। गएको महिनामा 27 गते मेरो अपरेसन गरेको देब्रे आँखाको। अहिले मलाई राम्रै छ, राम्रोसँग देख्छु र जनताले धेरै नै सुविधा पाएर हिमालयन आयुर्वेदले गरेकोमा हाम्रो बागलुङवासीहरू धेरै नै खुसी छ। नेपालको ग्रामीण क्षेत्रमा बसोबास गर्ने गरिब तथा विपन्न परिवारका व्यक्तिहरूको खोजी गरी विभिन्न सङ्घ संस्थाले गर्ने शिविरमा महर्जनले सक्रिय सहभागिता जनाउने गरेका छन्। उनले आँखाको नानी, आँखाको पर्दा, जलबिन्दु, युभिआइटिस, आँखाको नसा, आँखाको प्लास्टिक सर्जरी, बाल आँखा, लेजर सर्जरी, आँखाको क्यान्सर लगायतको उपचार गर्दै आएका छन्।
नेत्रज्योति सङ्घ अन्तर्गत मुलुकभर 18वटा आँखा अस्पताल, 84वटा आँखा उपचार केन्द्र छन्। अस्पताल एवं विभिन्न उपचार केन्द्रमा गरी 2000 जनशक्ति आँखाका बिरामीको उपचारमा खटिने गरेका छन्। धेरै मानिसहरू सेवा सुविधाको खोजीमा सहरतिर बसाई सर्छन्। यसरी हिँडेका मानिसहरू पुनः आफ्नै जन्मथलोमा फर्किएका कमै उदाहरण भेटिन्छन्। तर भोजपुरको टेम्के मयुङ गाउँपालिका 8 गोगने सल्लेनीका कृषक शम्भु नेपाल भने 22 वर्षसम्म विराटनगरमा बसेर गाउँमा फर्केर व्यावसायिक खेतीमा लागेका छन्। उनी अहिले समाजका उदाहरणीय पात्र समेत बनेका छन्। भोजपुरमा पहिलो पटक ड्रागन खेतीको सुरुवात गरेका टेम्के मयुङ गाउँपालिका 8 गोगने सल्लेनीका शम्भु नेपालले वार्षिक 50 लाख रुपियाँ आम्दानी लिने लक्ष्य लिएका छन्। उनले आफ्नो लक्ष्य पूरा गर्नका लागि हाल करिब 1500 पिलरमा ड्रागन लगाएका छन् भने 2500 पिलरमा लगाउने लक्ष्य लिएका छन्। उनले भारतबाट यसको बिरुवा ल्याएर खेती गर्न थालेका हुन्। गत वर्षबाट सामान्य रूपमा आम्दानी लिन थालेको उनको भनाइ छ। ड्रागन फलको खेतीका लागि मात्र हालसम्म 15 लाख बढी खर्च गरिसकेको उनको भनाइ छ। मसँग 1500 पिलर अहिले मौजुद छन्, लगभग 10-20 तलमाथि होलान्। 2500 पुगाएर दम लिन्छु। 2500 पिलर पुर्याउनलाई मलाई जो मसँग जमिन पनि छ, यो 2500 पिलर पुगाएर कम्तीमा 50 लाख रुपियाँ वार्षिक आय सुनिश्चित गरेर बस्छु। नेपालले अहिले 22 रोपनी क्षेत्रफलमा ड्रागन फल र 18 रोपनी क्षेत्रफलमा कागतीको व्यावसायिक खेती गरिरहेका छन्। उनले 1000 बोट कुरिलो र एभोकाडो लगायतका बिरुवा पनि लगाएका छन्। उनले गत वर्ष मात्र 10 लाखको कागती काठमाडौँमा लगेर बिक्री गरेका थिए। यस वर्ष भने कोभिडका कारण व्यवसायमा केही समस्या भएको उनको भनाइ छ। तर राज्यको तर्फबाट खासै सहयोग नपाएको उनको गुनासो छ। यो धेरै पानी हुने ठाउँमा खेती हुँदैन। सुक्खा ठाउँमा यसमा ड्रिप इरिगेसन दिन पाएदेखि कति राम्रो उत्पादन आउँथ्यो। गत साल नै म उत्पादन लिइसक्ने थिएँ। त्यस्ता कुराहरू छैनन्। मार्केट बजारमा लाने कलेक्सन गर्ने ठाउँ छैन। मोटर बाटो छैन, कहीँ कतैबाट सब डडेन्डामा बोकेर लगेको छु। अब बाटोसम्म निकाल्नलाई छैन। अब सरकारले गरिदिने त अरू कुरा के हो र, यिनै सबै कुरा हुन्। कम्तीमा छैन सिँचाइको प्रबन्ध, आधुनिक सिँचाइको प्रबन्ध र चाहिँ अब बाटोघाटोसम्म पुग्ने, कलेक्सन गर्ने, यसलाई धुने, चम्काउने, राम्रो फल प्याकेजिङ गर्ने जस्ता कुराहरूको चाहिँ पूर्वाधार निर्माण सरकारले गरिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो। नेपालले ड्रागन खेतीको थालनी गरेसँगै जिल्लाका अन्य कृषकले पनि यसको खेती थालनी गरेका छन्। जिल्लामा ड्रागन खेतीसँगै व्यावसायिक कृषिमा उदाहरणीय बन्दै गएका यस्ता कृषकलाई राज्यको तर्फबाट पनि थप प्रोत्साहन गर्न आवश्यक देखिन्छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट। भारतीय सीमा सुरक्षा बल एसएसबीले कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 10 को सडक घाटसँगै जोडिएको 10 गजा क्षेत्रमा आवागमन गर्न रोक लगाएको छ। सीमा स्तम्भ नम्बर 35 आसपासको क्षेत्रमा एसएसबीले आवागमन गर्न नदिएपछि नेपाली र भारतीय दुवैतर्फका किसानहरूले लगाएको उखु, तोरी सहितका अन्नबाली खेतमै सुक्न लागेको छ। नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवाली सीमा समस्या समाधान लगायतका विषयमा छलफल गर्न भारत भ्रमणमा रहेकै बेला कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 10 सडक घाटमा भारतीय सीमा सुरक्षा बल एसएसबीले अर्को बखेडा झिकेको छ। केही दिन पहिले भारतीय एसएसबीले कञ्चनपुरको बेलौरी 10 स्थित 10 गजामै अस्थायी पोस्ट स्थापना गरेपछि नेपाली पक्षले हटाउन लगाएको रिसको झोकमा विस्तारवाद नीति लागू गर्न दादागिरी शैलीमा भारतीय पक्षले 10 गजा क्षेत्रमा नेपाली पक्षलाई आवागमन गर्न रोक लगाएको हो। पूर्वतिरको बाटोमा हिँड्न नदिने किसानहरूको खेती लगाएको छ, खेती उखालेका छन्, गन्ना सुकिराखेको छ। यस्तो अवस्थामा गैर जिम्मेवारीपूर्ण तरिकाले भारतको एसएसबीहरूले आफ्नो दादागिरी रवैया र विस्तारवादको नीतिलाई लागू गरेको हुनाले यो हामीहरूलाई असह्य भएको छ र यो सहन पनि हुँदैन। यसलाई छिटोभन्दा छिटो माथिल्लो लेभलदेखि लिएर यहाँसम्म टुङ्ग्याउँछ। दुवै देशका नागरिकहरूले विगत 4 दशकदेखि प्रयोग गर्दै आएको सडकमा एकाएक भारतीय एसएसबीले अवरोध गरेपछि किसानले लगाएको उखु, तोरी लगायतका अन्नबाली खेतमै सुक्न थालेका छन्। सीमा नजिकै खेतीपाती गर्ने किसानहरू समेत त्रासमा रहेका हुन्छन्। तपाईहरु खेती उब्जनी गर्दाखेरि कतिको अप्ठ्यारो छ अहिले?
सीमा क्षेत्र। यो क्षेत्रमा भारतीय पक्षले लागू गर्न खोजेको स्ट्रिप नक्सामा भने नेपाली भूमि झण्डै 150 मिटर दक्षिण भारततिर पर्ने देखिएको छ। नेपाली र भारतीय दुवै पक्षले सोही बाटो प्रयोग गर्दै आएको भए पनि भारतीय एसएसबीले एकाएक मानवता बिर्सिएको किसानहरूको गुनासो छ। 10 गजाको समस्या हो। 10 गजाको अब एसएसबीले अब बर्डरमा भएका खेतीहरू रोकिरहेछ हैन। दुवै देशबीच सीमाङ्कन बारे भएको सम्झौता अनुसार सीमा विवादको अन्तिम टुङ्गो नलागुन्जेलसम्म जुन रूपमा प्रयोग भएको छ त्यही रूपमा प्रयोग गरिराख्ने भनिएको छ। सीमानामा नोमेन्स ल्यान्डको यकिन नभएको बेला हालसम्म दुवै पक्षले प्रयोग गर्दै आएको बाटोमा अवरोध सिर्जना गर्नु भारतीय पक्षको पूर्वाग्रहपूर्ण र हेपाह प्रवृत्ति हो। खेती उठाउने बेलामा नोमेन्स ल्यान्डबाट हिँड्न पाइँदैन भनेर यही खेतमै खेती कुवाउन पाइँदैन, गन्नाहरू लैजाने वातावरण बनाउनुपर्छ। यो समझदारी भारततिरका किसान र नेपालीतिरका किसान दुईटै मार्कामा नपर्ने गरिकन समझदारीपूर्ण व्यवहार गरेर यो स्ट्याटस कोमा रहेको अवस्था हो र स्ट्याटस को भनेको जुन ढङ्गले प्रयोग भएको छ, जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा प्रयोग गर्ने भन्ने कानुनी मान्यता हो। कानुनी रूपले 10 गजा क्षेत्रको सडक दुवै देशले उपभोग गर्न नपाउने भए पनि व्यावहारिक रूपमा दुवै देशका नागरिकले विगत लामो समयदेखि प्रयोग गर्दै आएको हुँदा 10 गजा क्षेत्रको सडक प्रयोगको विषयमा विवाद आएको हो। आफ्नो खेती उत्पादन काटिसकेपछि त्यसलाई सम्बन्धित क्षेत्रसम्म ओसार पसार गर्न नपाएर दुःख भोगिरहेका छन्। खास गरी सीमा क्षेत्रका नागरिकहरूले बेला बेलामा यस्ता समस्या भोगिरहेका हुन्छन्। यसतर्फ सरोकारवाला निकाय गम्भीर हुन आवश्यक छ। एबी न्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। बागलुङमा निर्माण गरिएको विश्वकै लामो झोलुङ्गे पुलको उद्घाटन गरिएको छ। बागलुङ र पर्वत जोड्ने गरी काली गण्डकी खोलामा ठेक्का सम्झौता भन्दा 1 वर्ष अघि नै पुल निर्माण भए पनि कोरोना भाइरस संक्रमणका कारण ढिला गरी उद्घाटन गरिएको हो। विश्वकै लामो पुल भनेर दाबी गरिएको बागलुङ पाङ जोड्ने झुलुङ्गे पुल विधिवत रूपमा उद्घाटन भइसँगै सर्वसाधारणका लागि खुल्ला गरिएको छ। कोरोना संक्रमणका कारण निर्माण सम्पन्न भएर पनि ढिलो गरी पुलको उद्घाटन गरिएको हो। पुल उद्घाटन गर्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले पुलका कारण धवलागिरी क्षेत्रमा पर्यटक बढ्ने विश्वास व्यक्त गरे। सबै निर्माण कम्पनीहरूले यही ढङ्गले काम गर्नुहोस् भन्ने प्रेरणाको लागि त्यो गरिएको हो। त्यो कुनै एकदमै ठुलो बहादुरी धेरै रकम पनि होइन, त्यो अरूलाई दिए हुन्थ्यो भनेर त्यता होइन, त्यो काम गर्नलाई प्रोत्साहित गर्ने उद्देश्यका साथ त्यो घोषणा गरेको थिए र आज सम्पन्न भएको छ। यसमा उहाँहरूलाई अरू हामी त सबै योसँग जोडिने सबै धन्यवादका पात्र छौँ। बागलुङ नगरपालिका वडा नम्बर 1 बाङ्गे चौरदेखि पर्वत जिल्लाको कुस्मा नगरपालिका वडा नम्बर 1 अदुवावारी जोड्ने पुल 567 मिटर लामो र 138 मिटर अग्लो छ। पुलको निर्माण 6 करोड 91 लाखमा भएको हो। ठेकेदारले सम्झौता अवधिभन्दा 1 वर्ष अघि नै काम सकेको बागलुङ नगरपालिकाले जनाएको छ। प्रसिद्ध कालिका भगवती मन्दिरको समीपमै रहेको कारणले यसले स्थानीय स्तरमा पर्यटन प्रवर्धन गर्न र मान्छेहरूलाई एकछिन भए पनि बहलाउने ठाउँको एउटा नयाँ एउटा गन्तव्यको सूचीमा, पर्यटकीय गन्तव्यको सूचीमा रहेकोले यसले चाहिँ स्थानीय स्तरमा खास गरी कुस्मा नगरपालिका 1 र बागलुङ नगरपालिका समग्र पर्यटकीय गतिविधिमा एउटा नयाँ चाहिँ हुन्छ। हालसम्म 497 मिटर लामो पुल स्विजरल्यान्डमा भएको भेटिएको र यो पुल 567 मिटर लामो भएकाले विश्वकै अग्लोको रूपमा दाबी गरिएको छ। यो चार्ल्स ब्रिज भन्ने छ यो स्विजरल्यान्डको, त्यो 494 मिटरको भन्दा यो चाहिँ 73 मिटर हो। यो 73 मिटर 567 मिटर लामो पुल झोलुङ पुल र अहिले यो झोलुङ पुलमा हामीले यो नयाँ यो बत्ती पनि फिट गरेर यसलाई चाहिँ आकर्षित पनि बनाएको छ। अहिले पर्वत बागलुङ जोड्ने विश्वकै लामो झुलुङ्गे पुल पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण हुने हुँदा धेरै पर्यटक आकर्षित हुने स्थानीय जनप्रतिनिधिको अपेक्षा छ। यो सिंगल स्पानको विश्वकै सबभन्दा लामो 567 मिटर पुल भनेर भनिएको छ र यसले कृषि उद्योग लगायत पर्यटन प्रवर्धनमा पनि ठुलो योगदान गर्ने कोसे ढुङ्गाको रूपमा साबित हुने देखिएको छ। यो यतापट्टि बागलुङ छ, भगवती मन्दिर, पञ्चकोट छ भने पाङतर्फ एउटा पार्वती धाम, पार्वती जन्मेको ठाउँ। पुल निर्माणपछि बागलुङ बजारसँग कुस्मा नगरपालिकाका बासिन्दाको सहज पहुँच पुगेको छ। पुलको निर्माण 2075 को चैतमा सुरु भएको थियो। एक पटकमा 85 मेट्रिक टन धान्न सक्ने पुलको क्षमता छ। पुलले पर्वत र बागलुङको पर्यटन, व्यापार, कृषि, शिक्षा लगायत स्थानीयको जीवनस्तर उकास्न टेवा पुग्ने विश्वास गरिएको छ।
राजेश चन्द्र राजभण्डारी, बागलुङ। पूर्वी नेपालमा करिब 10 महिनापछि चलचित्र भवनहरू सञ्चालनमा आए पनि फिल्म हेर्ने दर्शक नगण्य मात्रामा पुग्ने गरेका छन्। दर्शक नआएपछि पछिल्लो समय हलहरूले कलाकारको उपस्थितिमा फिल्म प्रदर्शन गर्न सुरु गरेका छन्। 10 महिनादेखि बन्द रहेका चलचित्र हलहरू खुले पनि पूर्वी नेपालमा दर्शकको संख्या नगण्य रहेको छ। कोरोनाका कारण गत वर्षको चैत्रदेखि बन्द रहेका पुसको दोस्रो साताबाट सञ्चालनमा आए पनि दर्शक आउन सकेका छैनन्। लामो समयपछि फिल्महरू खुले पनि दर्शक अपेक्षा गरे अनुसार नआउँदा चलचित्रकर्मी निराश रहेका छन्। चलचित्र चलाउनका लागि हलमा कलाकारहरू समेत उपस्थित गराउन थालिएको छ। केही समयसम्म दर्शकहरूलाई आकर्षण गर्न यस्तो अभियान सञ्चालन गरिएपछि बिस्तारै दर्शक आउने वातावरण बन्ने चलचित्रकर्मीको विश्वास छ। अहिले कसो गर्दा हामी चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1ले चाहिँ के गर्दैछौँ भनेदेखि अहिले नयाँ रिलिज भएका फिल्महरू होइन दर्शक त आउनु गाह्रो छ अनि हलकै रेटको टिकटहरू चाहिँ हामी आम दर्शकको घर घरमा पुर्याउने प्रयास गरिरहेछ। हाम्रा पदाधिकारीहरू हाम्रा सदस्यज्यूहरूले पुर्याएर चाहिँ हलमा दर्शक तान्ने वातावरण चाहिँ हामी बनाउँदैछौँ। हलमा दर्शक आकर्षित गर्नका लागि चलचित्र निर्माता एवं नायक शिवश्रेष्ठ समेत सुनसरी पुगेका छन्। कोरोना संक्रमणपछि माघ 1 गतेबाट सञ्चालनमा आएको चलचित्र यस्तो प्रेम कहानीको प्रचारका लागि उनी इटहरी पुगेका हुन्। कोरोनापछि सुस्ताएको चलचित्र बजारले बिस्तारै गति लिने श्रेष्ठको विश्वास छ। यो अधिकार भनेको दर्शकलाई मात्र छ होइन। दर्शकले आफैले भन्नुहुन्छ फिल्म के छ कसो भन्ने कुरो हामीले चाहिँ के गरेको नि सुरुवात गरेको छौँ। आउनुहोस् हामीले गरौँ। हामीलाई सबैलाई हाम्रो आउने फिल्महरूलाई पनि आशीर्वाद दिनु। चलचित्र निर्माण तथा प्रदर्शन नहुँदा फिल्म हल समेत प्रभावित भए पनि सरकारी तर्फबाट कुनै किसिमको सहयोग नभएको फिल्म हल सञ्चालकहरूको गुनासो छ। सरकारले चलचित्र क्षेत्रलाई पहिलेको अवस्थामा ल्याउन ब्याज छुटदेखि दर्शकहरूलाई हलसम्म सुरक्षित रूपमा जाने वातावरण बनाउनु पर्ने उनीहरूको भनाइ छ। सरकारले छुट दिन्छु धेरै सुविधा दिन्छु भन्ने किसिमको आश लाग्दो कुराहरू गरेको पनि थियो तर केही पाएनौँ। हामीले बैंकको सहुलियत पनि पाएनौँ। लामो समय चलचित्र हल बन्द हुँदा थुप्रै मानिसहरूले रोजगारी गुमाएका छन्। हल सञ्चालनमा आएसँगै चलचित्र क्षेत्रमा गुमेको रोजगारी फर्कन र पुरानै अवस्थामा पुग्न भने समय लाग्ने देखिएको छ। कृष्ण भट्टराई, सुनसरी। कोरोना भाइरस संक्रमणपछि गाउँ फर्केर कृषि कर्म सुरु गर्नेको संख्या बागलुङमा बढेको छ। रोजगारी गुमाएर गाउँ फर्कनेहरूले तरकारी खेती गरेर राम्रो आम्दानी पनि गरिरहेका छन्। बागलुङ नगरपालिका 3 बोक्सेका आनन्द गौतम र सीता शर्मा यति बेला आफ्नो बारीमा तरकारी खेती गर्न व्यस्त छन्। कोरोना महामारीले रोजगारी समेत खोसेर बेरोजगार बनाइरहेको समयमा शर्मा दम्पति कृषि कर्ममा लागेर उदाहरण बनेका हुन्। कोरोनाले गाउँ र कृषि कर्मको महत्त्व बुझाएको सीता बताउँछिन्। घरको मल, गाई भैँसीको मल र कुखुराको मल प्रयोग गरेर मात्रै विगतमा तरकारीका लागि समेत बजार धाउनु पर्ने अवस्था शर्मा दम्पतिको हटेको छ। बिहान बेलुकीको भान्सालाई चाहिने साग, काउली, गोलभेडा, प्याज, आलु लगायतका तरकारी टनेलमा लटरम्म फलेका छन्। तरकारीले बजार पनि राम्रो पाएको छ। बिक्री वितरणलाई नि त्यसरी असजिलो भएन। त्यो हुनाले धेरै प्राय जसो अब यहीँ आएर लैजानुहुन्छ। अब बजारमा खासै धेरै पठाउनु परेको पनि छैन। कृषि कर्ममा लाग्नेलाई कोरोनाले पनि प्रभावित नपारेकाले किसानलाई तरकारी बेच्न भ्याइ नभ्याइको अवस्था छ। कोरोनापछि कृषि कर्मले राम्रो आम्दानीको अवसर दिएको आनन्द गौतम बताउँछन्। कोभिड-19 को कारणले गर्दाखेरि धेरैको रोजगारहरू गुमेको थियो। त्यो अवस्थामा कृषि कर्म गर्ने, भैँसी पाल्ने, दुध व्यवसाय गर्ने, तरकारी व्यवसाय गर्नेको लागि अब लकडाउनले पनि खासै असर परेन। युवा पुस्ता सहर छिरेपछि बनमारा झार उम्रेका खेतीयोग्य जमिन समेत बागलुङमा हराभरा देखिन थालेका छन्। कृषिसँगै पशुपालन गरेर किसानहरूले थप आम्दानी पनि गरिरहेका छन्। गाई भैँसीको गहुँत प्रयोग गर्दा तरकारीमा रोग र किराको प्रकोप समेत कम हुने गरेको छ। कोरोनापछि गाउँ फर्केका युवाले आफै स्वरोजगारमूलक काम सुरु गरे पनि स्थानीय तहले भने उनीहरूलाई प्रोत्साहित
प्रोत्साहित गर्ने काम सुरु गर्न सकेका छैनन्। गाउँ फर्केका किसानलाई लक्षित गरेर कार्यक्रम ल्याउने हो भने यसले धेरै किसानलाई कृषि कर्ममा लागिरहन प्रोत्साहित गर्ने देखिन्छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हाल प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदलिरहेको छ। देशका तराईका भूभागमा बाक्लो हुस्सु र कुहिरो लागेको छ। अपराह्न प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:32 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार। एभिन्यूज एट 2 को साथमा हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।